त्यसैको कारणले चाहिँ पहिला हाम्रो हेरिरहेको दर्शकबिनहरूलाई चाहिँ के जानकारी गरौँ भने हामी डुप्लिकेट मायाको टिम हो सागरजी नाजिरजी र म सो हामी चाहिँ स्वयं आचार्यजी 8K मोसनबाट चाहिँ आज 4:15 हाम्रो डुप्लिकेट माया भन्ने गीत चाहिँ रिलिज हुँदैछ त्यसैको लागि चाहिँ आज हामी तीनजनाको यहाँ भेट भएको छ अलमोस्ट अब 17 मिनेट 18 मिनेट बाँकी छ अनि लाइभमा हामीसँग टक नेपाल म्युजिकल नेपाल पनि हुनुहुन्छ इन्टरनेसनल पनि हुनुहुन्छ शर्माको पेज मेरो सागरजीको फेसबुक अनि नाजिरजीको इन्स्टा लाइभबाट चाहिँ हामी लाइभ आएका छौँ र हाम्रो एउटै मात्र उद्देश्य के हो भने डुप्लिकेट माया चाहिँ 4:15 रिलिज हुँदैछ होइन चस्मा त आज म लाएर हेर्छु किनभने एकदम एक लेभलको कन्फिडेन्स लेभल हाई भएको कारणले यो चस्मा नखोलेको मैले गलत गरेँ चस्मा खोल्दा चाहिँ अलिकति बिरामी देखेको भएर यो लकडाउनको असरले पनि होला सायद तर भिडियोमा त्यस्तो बिरामी कसैलाई पनि देखेको सबैजना लाइभमा सबैतिर लाइभमा बस्नुभएको तपाईँहरू सबैजनालाई चाहिँ अनि डुप्लिकेट माया चाहिँ एकदमै राम्रो बनेको छ अब हामीले आफ्नो तारिफ आफ्नै गर्न पनि मिल्दैन ठिकै छ तपाईँ मेरो तारिफ गर्नुहोस् म उहाँको तारिफ वैवाहिक जीवनपछि दोस्रोचोटि आचलजी आउनुभएको छ भिडियोमा अनि उहाँको चाहिँ फ्लो देख्छौँ हामी भिडियोमा त्यो अहिले एकछिन 15 मिनट कस्तो ठिकै छ यतिसम्म सागरजीले के भन्नु न तारिफ गर्नु नि सागरजीलाई चाहिँ अलिक डर लागिरहेछ लाइनमा मेरो तारिफ गर्नु तर ठिकै छ बेझिझक गर्नु आज 4:15 मिनेटमा चाहिँ हाम्रो डुप्लिकेटमा तीनचोटि भनिसक्यो अरू किन भन र आजलाई अलिकति फरक क्यारेक्टरमा देख्न सकिन्छ यो भिडियोमा त्यसै गरी नाजिर लुक्स चाहिँ बवाल छ नाजिर त्यसै गरी सागरजी दुईजनाकै लुक्स एकदमै खतरा र नदेखेको अवतारमा दुईजना आउँदै नदेखेको अवतार एकदम भिन्न अवतारमा चाहिँ आउँदै हुन्छ काम गर्दाखेरिको अनुभव कस्तो थियो अलिकति यो अब भिडियो रिलिज सन्दर्भमा म एउटा मेरो अनुभव चाहिँ के भन्न चाहन्छु नि यदि ठिकैको टिम हामी तीनजना बाहेकको टिमको कुरा गर्नुपर्दा ठिकैको टिम एकदम धाउधाउ भएर काम गराउने कोरियोग्राफर त्यस्तै डिरेक्टर त्यस्तै क्यामेराम्यान त्यस्तै भएको भए चाहिँ हामी तीनजना अनुभव राम्रो हुँदैन थियो लाइभमा पनि आइँदैन थियो होइन तर हाम्रो टिमै एकदमै राम्रो अब पैसा खर्च गर्ने मान्छेले नि मजाले खर्च गरेको अर्को कुरा चाहिँ भन्नै पर्दाखेरि चाहिँ वी लभ यु राजीव है हाम्रो कोरियोग्राफर पनि मेरो एकैछिन कल आएको छ माग्नुको उहाँलाई अनि कोरियोग्राफर सरको कुरा गर्दाखेरि पनि एकदमै मिठासपूर्ण सेप्सहरू दिने होइन त्यो भएको कारणले होल टिमै भनौँ न होल क्यामेराम्यानमा हाम्रो राम दाई होल टिमै एकदम एनर्जेटिक मनोज दाई उहाँ त अब सबै भइसक्नु के भन्नु चाहिँ मनोज बस्ने भन्ने चिन्छ अनि हाम्रो सिङ्गरहरू सबैजना कुरा मात्र भयो एकजना चाहिँ बोल्थ्यो एक्सपिरियन्स एउटै हो होइन त्यस्तो भयो खासमा उहाँको लाइफको उहाँको मेन उहाँको व्यक्तिगत फोन चाहिँ त्यता भएको भएर तर ठिकै छ सबैजना डान्सर आर्टिस्टहरू हुनुहुन्छ उहाँले हामीलाई एकदम कोअपरेट गरिदिनु भएको छ धेरैचोटि काम गरिसकेको छौँ हामी सबैजना हामीलाई साथ दिनलाई हामी सबै नाच्छौँ भने सबै डान्स गर्ने आर्टिस्टहरूलाई पनि धेरै माया हो अनि लाइभमा कति धेरै कमेन्ट कति धेरै ट्याग आइरहेको छ सायद हामीले तपाईँलाई रिप्लाई गर्नु हामीले देखिरहेकै छैनौँ तर थोरै माया होइन यो चस्मा चाहिँ आज धेरै माया दर्शाइदिनु भएको सम्पूर्णलाई धेरै धन्यवाद हाम्रो तर्फबाट धेरै माया हामीले काम गरेको मेन त हामी केही जाने मेहनत गरेको सायद आफ्नै दर्शकै लागेको होला होइन हामीले चाहिँ दिनभरि गर्मी नभनिकन
केही नभनिकन यसरी होइन रातभरि काम गरेको त तपाईँहरूकै मायाको लागि तपाईँहरूलाई राम्रो लागोस्, तपाईँहरूले हेर्नुहुन्छ लकडाउनमा भनेर हो। डुप्लिकेट माया गर्ने कि ओरिजिनल माया गर्ने? माया चाहिँ ओरिजिनलै गर्नु पऱ्यो, तर अहिलेको लागि चाहिँ हामी तिनजनाको त्यस्तो रियल लाइफमा केही पनि नभएको भएर चाहिँ हामी डुप्लिकेटै गरिरहेको छ। माया चाहिँ एकदम लभमा परेको छैन। यो लभ के भन्न चाहनुहुन्छ तपाईँको त सम्बन्धको बारेमा चाहिँ तपाईँले हाम्रो इन्डस्ट्रीमा हटकेक हुनुहुन्छ। मेरो पनि खासै कुरा गर्ने पोइन्टहरू छैन, तर तपाईँको जुन छापछाप्ती भइरहेछ मेरो रियलमा मात्र हो, रियलमा चाहिँ छैन। रियलमा चाहिँ राम्रो साथी हो र यो अलिकति डायरेक्ट नर्भस देख्नु हो नि तपाईँ? यो अलिकति भनेपछि त्यो डुप्लिकेट माया थियो। तपाईँको माया डुप्लिकेट या ओरिजिनल त्यो साथीको एउटा प्रेम सधैँ भइरहोस्, कायम भइरहोस्। हामी अझै तपाईँहरूको प्रेयरको गीतहरू हेर्न पाइरहौँ। आज चाहिँ हामी डुप्लिकेट मायामै छौँ। अब सङ्ग्राममा छौँ। अबको ठ्याक्कै 15 अनि 16-17 मिनेटमा हजुरको घरमा युट्युबमा मोबाइलमा हातमा ल्यापटप टिभी तिनीहरूको चाहिँ पहिलोचोटि हो हामी तिनीहरूको कोलाबोरेसन लाइक गयो फेरि लाइक गर्नु र नाजीले पनि आजसम्म योभन्दा अगाडि माया बिरानी एकदमै हिट भिडियो दिइसकेको छ नाजी र आँचलले र म पनि आँचलसँग मेरो माया पिराती माया परेको छ। अडियो टिमको लागि पनि अलिकति अब हाम्रो अडियो टिममा एकदम जेनदार भएर लागिरहनु भएको हाम्रो प्यारो गाडी सन्तोष प्रियलाई पनि धेरै माया होइन खिचिरहनु भएको छ है। फेरि हाम्रो क्यामेराम्यानलाई हाम्रो राम केसी दाइ, हाम्रो कोरियोग्राफर साहब पनि आज खिचिरहनु भएको छ। कोरियोग्राफर हाम्रो राजीव शर्मा बेस्ट दामी नै स्टेप दिन्छ र हाम्रो एडिटर घोडाहरू खुल्याउने यताउति त गर्नु खुलिया छ। त्यसमै मजा छ जस्तो लाग्छ। मजा के छ घोडा घाउने मजा आउँछ। अस्ति घोडा छाला निकाल्नु पछि गर्नुला, तर हामीले भनिसक्यो। मलाई चाहिँ तर अनेस्टली भन्नुपर्दा मलाई चाहिँ त्यस्तो लाग्दैन। फेरि म यहाँ एकदम ज्ञानी पनि केही बन्न खोजेँ होइन, तर मलाई चाहिँ भिडा धसाएर आफ्नो अडियन्सलाई चाहिँ हुन्छ नि त्यो देखाउनु, मतलब मैले केही एक्स्ट्रा दिन पाएँ हुन्थ्यो। म पनि रोइनँ घोडाको रोएन, त्यही त हामी कोही पनि रोएन र हामीलाई एकदमै त्यो डान्स यो डुप्लिकेट मायाको सुटिङ सेटमा चाहिँ एकदमै रमाइलो भएको थियो र त्यही रमाइलो त्यही ऊर्जाको साथ आज हामी त्यही भएर नै लाइभमा आएका छौँ। हजुरहरूलाई पनि त्यो हाम्रो भाइब हुन्छ नि कनेक्ट गराउनको लागि त्यो दिन हामीलाई के भएको थियो कस्तो भएको थियो भनेर सम्पूर्ण हाम्रो शुभचिन्तक जति पनि हुनुहुन्छ हामीलाई हेरेर धेरै कुराहरू प्रश्नहरू गरिरहनु भएको छ जस्तो लाग्छ मलाई। तर वी आर भेरी सरी हामीले देखिरहेको छैनौँ राम्ररी, तर नि हजुरलाई मेरो तर्फबाट धेरै माया। Guys, get ready to rock with us. So 15 minutes मा हामी आँचलजीलाई एउटा क्वेसन गरेर राख्नु भएको छ। के अरे दुईजनासँग फरक गीतहरूमा उहाँले अभिनय गरिसक्नु भएको छ होइन, र अहिले दुईजना एकै सेटमा तपाईँले अहिले काम गरिराख्नु भएको छ डुप्लिकेट मायामा। तपाईँको एक्सपिरियन्स कस्तो रह्यो, यो अनुभव कस्तो रह्यो भनेर सोधिराख्नु भएको छ। तपाईँ दुईजनासँग काम गर्न खोज्दा यो चाहिँ अहिले एकैछिन I'm really sorry, हामीसँग अहिले सिङ्गर पनि आइसक्नु छ अप्सरा घिमिरे। ल उहाँले धेरै मिठो गीत गाइदिनु भएको छ। अनि हाम्रो आजजीकोबाट अलिकति देखाइदिन्छ। मेन सिङ्गर चाहिँ अलङ्कारजी, उहाँ पनि अन द वे नै हुनुहुन्छ जस्तो लाग्छ मलाई। अलङ्कार निकनेम हो, उहाँको नाम चाहिँ कृष्ण कार्की हो। होइन त्यो त मलाई थाहा थियो, तर मैले मायाले उहाँलाई सम्बोधन गर्नु यो माया बरकरार रहिरहोस्, यो टिमसँगको माया पनि। टिमसँगको मायाले गर्दाखेरि र म यो क्वेसनको एकचोटि एन्सर दिइहाल्छु। मेन चाहिँ मलाई के जसले पनि सोध्नु भएको छ, मैले नाम पढ्न पाइनँ, उहाँलाई धेरै धेरै धन्यवाद क्वेसनको लागि। नानी एकदमै एनर्जेटिक मान्छे, काममा एकदमै एनर्जेटिक र सागरजीको कुरा गर्नुपर्दा चाहिँ
हुन्छ नि टिमलाई मिलाएर लाने कि कम्फर्टेबल वातावरणमा काम गराउन खोज्ने कि दुईजनाको अलग अलग खुबी भनौँ न यो खुबी भएको मान्छे एउटै प्लेटफर्ममा भेट हुँदा चाहिँ एकदमै खुबीको त्यो के भन्छ त्यो बढेर आउँदो रहेछ क्या भोल्क्यानिक इरप्सन भए जस्तो चाहिँ खुबी मिल्दाखेरि चाहिँ एकदम राम्रो काम चाहिँ निस्किन्छ जस्तो मलाई लागेको थियो होइन र मैले नहेरिकन पनि ब्याकमा हेर्दाखेरि कुरा सुन्दाखेरि चाहिँ एकदम भिडियो एकदम राम्रो भएको छ भन्ने सुनेको त्यही भएर चाहिँ दुईजनासँग काम गर्दा आफूमा भएको पनि निखारिएर आएको जस्तो लाग्छ कि एक्टिङदेखि लिएर डान्स निखारिएर आएको जस्तो लाग्यो र यति भरि हाम्रो सिङ्गरजी पनि आइसक्नु भएको छ कृष्णजीलाई स्वागत छ स्वागत गरौँ उहाँलाई मेल एन्ड फिमेल सिङ्गर सरी म यता यो म अलिकति यो अडियोको बारेमा म अलि सानो जानकारी गरिदिन्छु जो हाम्रो अडियो र भिडियोको बारेमा पछाडि बसेर काम गर्ने हुन्छ यो गीतमा एरेन्जमेन्ट गर्नुभएको छ हाम्रो रिकेशजीले अनि यो गीतलाई मिक्स मास्टरिङ गर्नुभएको छ हाम्रो स्यामसो र साइनीजीले टुरिज्म स्टुडियोबाट अनि यस गीतका लिरिसिस्ट हुनुहुन्छ हाम्रो टुरिस्ट सेन्टिके र यसको स्वयं कम्पोज चाहिँ म आफैले गरेको छु र श्यामजी र रिकेशजीलाई म एकदम धन्यवाद दिन चाहन्छु किनभने उहाँहरूले अडियोमा बसेर एकदम दामी काम गरिदिनु भएको छ त्यसको लागि पनि हामी सबै थ्याङ्क यू चाहिँ भन्नुपर्छ होइन अनि म भिडियोको बारेमा पनि म अलिकति आफै जानकारी गराइदिन्छु यो भिडियोमा एकदम हार्डवर्क काम गर्नुपर्ने मान्छेहरू हुनुहुन्छ हाम्रो आर्टिस्ट त धेरै काम गरिराख्नु भएको छ जो अगाडि हुनुहुन्छ के अरे यस गीतलाई निर्देशन गर्नुभएको छ डाइरेक्सन गर्नुभएको छ हाम्रो मनोज बस्नेत एडके एड्रेस मोसन पिक्चरका सिओ पनि हुनुहुन्छ उहाँ चाहिँ उहाँले पछिल्लो समय नाचेजीको नेसनल गीत पनि गर्नुभएको थियो र सफलता पनि राम्रै पाइयो होइन र त्यस पछाडि अहिले यो जुन डुप्लिकेट माया गरिराख्नु भएको छ आशा गरौँ यसले पनि त्यही सफलता चुमोस् होइन अनि यो गीतमा हाम्रो सिनेमेटोग्राफर हुनुहुन्छ रामकेशी अनि यसलाई हाम्रो एडिटिङ गर्नुभएको छ जितेन्द्र शाहजीले अनि यो यस गीतमा चाहिँ अरू कोरियोग्राफरदेखि लिएर धेरै मिहिनेत गर्नुहुने हाम्रो राजीव समरजी हुनुहुन्छ यो अहिले राजीवजीको डान्स जुन देखाउनु भएको छ त्यो अहिले भिडियो रिलिजपछि हामी हेर्ने नै छौँ सबैको काम एकदम उत्कृष्ट भएको छ सो अब दर्शकले खोजेको जति हामीले काम दिन सक्छौँ सक्दैनौँ त्यो दर्शकहरूले डिसाइड गर्ने कुरा हो होइन र अब सम्पूर्ण टिमलाई म चाहिँ मेरो व्यक्तिगत तर्फबाट म धेरै धन्यवाद दिन चाहन्छु थ्याङ्क यू र अडियोमा चाहिँ यस मैले नाम छुट्याएँ यो गीतमा आफ्नो भोकल दिनुभएको छ हाम्रो अप्सराजीले यसको गीतमा चाहिँ मेल सिङ्गर हुनुहुन्छ कृष्ण कार्की गीत पनि सुनेछौँ जबसम्म हाम्रो भिडियो रिलिज हुँदैन अप्सराजीको मुखबाट अलिकति गीतको स्थायी पार्टहरू ल साथीमा हात राखेको छु एउटा कुरा सुन मेरो जन्म भएको हो तिम्रै मान्छे हुन डाउ भए मुटु चिरी गर्न सक्छु ओरिजिनल माया गर्छु होइन डुप्लिकेट ओरिजिनल माया गर्छु होइन डुप्लिकेट तिमीलाई त मिठो बोलेर खुबेकी एउटा Just a time pass. Thank you so much. अब 14 मिनेट सरी 11 मिनेट मोर लाग्ने मिनेट हैन गरम नै 9 मिनेट बाँकी छ 9 मिनेट बाँकी छ सो अब हामी यता टेक्निकली पनि जानुपर्छ सो थ्याङ्क यू सो मच हामीसँग जोडिनु भएकोमा सबै पेजहरूबाट सो हामीलाई तपाईँहरूको आशीर्वाद विसेसहरू चाहिएको छ सो प्लिज गाइज वाच इट अनि हामीलाई पर्सनली हाम्रो आँचलजीको मेरो सिङ्गरजीहरूको हाम्रो बलुको सबैको पर्सनल फेसबुक इन्स्टाग्रामहरूमा पनि
तपाईँहरूलाई मन लाग्छ छ्याप्पी सेयर गरिदिनुहोस् मन परिरहेको छ भनेर हामीलाई डाइरेक्ट रूपमा पनि डिएम गर्न सक्नुहुन्छ। कस्तो लागिरहेको छ भिडियो। सो यति बेरसम्म हामीसँग जोडिरहनु भएकोमा तपाईँहरूलाई धेरै धेरै र एकैछिनमा र हाम्रो यो भिडियो चाहिँ 8K एभरेज मोसन पिक्चर्सबाट आउँदैछ। 8K एभरेज मोसन पिक्चर्सलाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब चाहिँ पक्कै गर्न नभुल्नु होला। त्यसको चाहिँ एक्स्ट्रा पेमेन्ट आउँदैन है। हामीलाई थाहा छ तपाईँहरूले सधैँ हामीलाई माया गरिरहनु भएको छ। हामीले तपाईँहरूलाई पर्सनली देखाउन सक्दैनौँ होला, तर कामको थ्रुबाट त्यति नै माया दर्शाइरहेको छौँ जति तपाईँहरूले दिइरहनु भएको छ। अनि हामीलाई आशा छ यो गीतलाई पनि आँचल र मेरो आँचल र हाम्रो सागरजीको गीतलाई जुन हिसाबले माया गरिदिनु भयो त्यो हिसाबले माया गरिदिनु हुनेछ। अबको केही मिनटमा तपाईँहरू माझ हामी नाच्दै खुसी भएर आउँदैछौँ। र हामी अझै टाइमै गरेको 8 मिनट चाहिँ हामी अझै बोल्छौँ। रिलिज हुन्छ अनि ठ्याक्कै हामी अब साथीहरूले एउटा न्युज कभरेज गरिराख्ने हाम्रो धेरै साथीहरू पनि हुनुहुन्छ पछाडि गएर होइन। एकचोटि उहाँहरूलाई पनि सम्झौँ अनि स्पेसली थ्याङ्क्स दिनुपर्छ हामीले हाम्रो युएस खबरका किसन रेग्मीजीलाई। थ्याङ्क यू सो मच। समीर आचार्य अस्ट्रेलियामा र आशाजी एउटा अर्को न्युज पनि सेयर गरी हाम्रो पिच रोड 2 पनि हामी छिटै रिलिज गर्दैछौँ। सक्नुभयो यो त एकदमै खुसीको खबर हो किनकि पिच रोडसँग चाहिँ मेरो एकदमै अर्कै किसिमको माया सबैलाई थाहा छ होला सायद, किनकि हाम्रो अडियन्सले नि बुझिसक्नु भएको छ होला। पिच रोड भन्ने बित्तिकै मैले अस्ट्रेलियामा शुद्ध गएर फिल्मको गीत छोडेर चाहिँ पिच रोड पर्फर्म गर्दाखेरि चाहिँ हुन्छ नि मैले के सोचेको थिएँ भन्दाखेरि धेरैले गुनगुनाउनु हुन्न होला या मात्रै नाचिरहेको हुन्छ र मैले डान्सको स्टेप छोडेर चाहिँ उहाँहरूसँग गीत गाउन थालेको थिएँ क्या पिच रोड। सो त्यो भएको भएर चाहिँ एकदमै धेरै माया देखाइदिनु भएको थियो र एक किसिमको भिडियोमा टर्निङ पोइन्ट पनि भन्न चाहन्छु म पिच रोडलाई। सो झन् पिच रोड 2मा यो खबर सुन्दाखेरि त अब के भन्ने, अब डुप्लिकेट मायालाई मेरो आर्टिस्ट पनि हाम्रो सुशान्त मन्त्रीजी नै हुनुहुन्छ होला किनभने अलिकति परिमार्जित भएर चाहिँ आउन सक्छ है त्यो अनि सुशान्त यदिलाई भेटेको छ वी लभ यु अलवेज हैन। तिमीले डान्ससँग काम गरिरहेछ, आजले मिस यु भनिरहेछ अनि आई अल्सो मिस यु। अनि राजीवले पनि मिस गरिरहेछ हैन। सो अरु के बोल्नु तपाईले टाइम हेरिरहेछ। अब टाइम एकदमै कम छ र हामीलाई पनि एकदमै डर लागिरहेको छ। सबै मोबाइलबाट हिसाब गर्दाखेरि संसारभरिबाट लगभग 20,000 मान्छेहरूले हेरिरहनु भएको छ। अनि एउटा हामीले छुटाएको नाम भनिदिउँ म पब्लिसिटी पार्टनरमा टवा क्रिएसन मैले चाहिँ टवा इन्टरनेसनल भन्ने चाहिँ अलिकति चिपिएको हाम्रो बोली चिप्ने अलिकति भइरहेको हुन्छ प्रक्रिया। अब मैले फर्स्ट पहिलोचोटि पाङ्ग्रेजी कि अङ्ग्रेजी होइन मैले फर्स्ट पोस्टर आउट हुँदा चाहिँ मैले फर्स्ट पोस्टर हेर्दा चाहिँ मैले सान सरकारसँग चाहिँ हक गरेको छु कि एन्ड आई रियली लभ द पोस्टर होइन। जहाँसम्म लाग्छ मलाई चाहिँ एकदमै मन परेको यो निकै नै सौन्दर्य तरिकाले आएको छ, जुन चित्र आएको छ यो गीतको। अहिले जुन आउँदैछ यो चल्ने एउटा गीत बनेको छ अनि यो चलदृश्य आउन एकदमै समय अब 4 मिनट मात्रै बाँकी छ। 4 मिनटसम्म पनि हामी तपाईँहरूसँग जोडिएर नै बस्छौँ। हामीले मनोज जोशीलाई बिर्स्यौँ। म एकपल्ट यो काम गर्ने सबै वातावरण एकदम सहज बनाइदिने हाम्रो मनोज दाइ हुनुहुन्छ अनि हामी पनि सम्झिन्छौँ। म एकैछिन है अब हाम्रो पर्दा पछाडिको सबै हिरोहरूलाई स्वागत गर्न चाहन्छु। उहाँ चाहिँ हाम्रो सिङ्गर हुनुहुन्छ, उहाँ म्युजिक कन्ट्याक्ट पनि हाम्रो सान्छी हुनुहुन्छ जस्तै पोस्टर सिङ्गर कृष्ण, हाम्रो सन्तोष सर, कम्पोज सान सरकार, डिरेक्टर साहब मनोज बस्नेत, सुजन शर्मा थग लाइफ नेपाल, डिरेक्टर कोरियोग्राफर राजीव समर,
अनि उहाँ चाहिँ आचल शर्मा हुनुहुन्छ अनि उहाँ हाम्रो सागर गणसाजी हुनुहुन्छ अनि हाम्रो नाजिर आचल सिङ्गर सिङ्गर हाम्रो अप्सराजी हेलो guys thank you so much for watching this के अरे सागरजी मैले तपाईँलाई कति इग्नोर गरेँ भनेर कमेन्ट आएको रहेछ आई डोन्ट नो दर्शकजीहरूले कहाँ कसरी देख्नुभयो त्यो कुराहरू तपाईँ हाम्रो कुन टास्क थ्रु आउट हेर्नुहोस् हामीले एकअर्कालाई केही इग्नोर गरेको छैन र हामी गर्दा पनि गर्दैनौँ कलाकार भनेकै एकअर्कालाई सम्मान गरेर मात्र अगाडि बढ्न सकिन्छ जहिले पनि म चाहिँ एकदमै सम्मान गर्ने मान्छे हो जसलाई पनि मेन चाहिँ कला क्षेत्रमा लाग्नु भएको साह्रै मायालु मान्छे हो होइन अब मेरो लाइफबाट चाहिँ म बन्द गर्न जाँदैछु थ्याङ्क यू फर वाचिङ अब हाम्रो ठ्याक्कै 3 मिनट पछि चाहिँ गाना रिलिज हुन्छ एडके एभरेस्ट मोसन पिक्चर्सबाट सो गाइज किप लभिङ किप सपोर्ट थ्याङ्क यू